ल अब आजको लेक्चरमा चाहिँ हामी लजिस्टिक रिग्रेसन र लजिस्टिक रिग्रेसन मोडल र रिग्रेसन मोडल बिचमा चाहिँ के को डिफ्रेन्स छ के सिमिल्यारिटी छ अनि यसको रिप्रेजेन्टेसनहरूमा के फरक छ भनेर हामीले यसको सर दुइटालाई कम्पेयर गरेर चाहिँ आजको लेक्चर चाहिँ हेर्छौँ है त। अब योभन्दा अगाडि हामीले रिग्रेसन मोडल र लजिस्टिक रिग्रेसन भनेर हामीले हेरिसकेको छ, यसको सबै डिटेलमै एक्सप्लेन भइसकेको छ। अब अब त्यही पनि अब फेरि योबाट फेरि यहीँबाट जाऊँ। अब वाइ भनेको चाहिँ के छ, हाम्रो x1 x2 xnलाई चाहिँ के गरेको छ, रिप्रेजेन्ट गरेको छ होइन। y1 भनेको चाहिँ यहाँ के हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ के हुन्छ, हाम्रो कन्टिन्युस हुन्छ राइट, कन्टिन्युस डेटा हुन्छ। अनि इन्डिपेन्डेन्ट भेरिएबल्स चाहिँ नन मेट्रिक अथवा मेट्रिक हुन पायो। अब एमा पनि के हुन्छ भन्दाखेरि हाम्रो y1 चाहिँ के हुन्छ, आउटपुट चाहिँ के हुन्छ, बाइनरीको फर्ममा हुन्छ, 0 कि 1 प्रोबेबिलिटी भनेर 0 कि 1 भनेर हामीले हेरिसकेको छ। अब y1 भनेको चाहिँ के भयो, बाइनरी नन मेट्रिक भयो। अब यति भइसकेपछि हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल्स इज इक्वल टु नन मेट्रिक पनि हुन्छ प्लस मेट्रिक पनि हुन पायो। अब यति भइसकेपछि हाम्रो अब लिनियर रिग्रेसनमा चाहिँ के दिएको थियो, हामीसँग अब डेटा पोइन्ट्सहरू दिएको थियो। अब हामीले चाहिँ एउटा लाइन, त्यो डेटा पोइन्टलाई चाहिँ बेस्ट रिप्रेजेन्ट गर्ने चाहिँ लाइन गर्नु पर्थ्यो राइट, लाइन फिट गर्नु पर्थ्यो। अब लाइन फिट गरिसकेपछि हामीलाई कुनै एउटा इन्डिपेन्डेन्ट भेरिएबल दिन्छ, त्यही अनुसारको भ्यालु हामीले के गरिन्थ्यो, प्रेडिक्ट गरिन्थ्यो। भने यो लजिस्टिक रिग्रेसनमा चाहिँ के हुन्छ, हाम्रो दुईवटा लेभल हुन्छ, यो कि यो हुन्छ। अनि यदि हाम्रो भ्याल्यु चाहिँ यदि हामीले एउटा के मानिन्थ्यो, हामीले एउटा चाहिँ बााउन्ड्री भन्ने मानिन्थ्यो, अब त्योभन्दा माथि प्रोबेबिलिटीको पऱ्यो भने चाहिँ हामी माथिल्लो क्लासमा असाइन गर्थ्यौँ भने, त्योभन्दा कममा भयो भने चाहिँ के हुन्छ, त्योभन्दा कममा असाइन गर्ने भयो। अब यदि हामीले यो भनेको चाहिँ यदि सपोज है, यदि यो वेट र यो 1 भनेको चाहिँ स्योरमा ओबेसिटी होइन, यतापट्टि चाहिँ नो ओबेसिटी भन्यो भने, यदि हाम्रो कम वेट छ भने त हाम्रो ओबेसिटी चाहिँ के हुनु पऱ्यो, प्रोबेबिलिटी कति देखाउनु पऱ्यो, कम वेट छ भने ओबेसिटीको प्रोबेबिलिटी कम देखाउनु पऱ्यो, त्यो भनेको यो भइहाल्यो। यदि हाम्रो वेट चाहिँ बढ्दै गयो भने चाहिँ के हुने भयो, प्रोबेबिलिटीको चाहिँ भ्याल्यु 1मा हुने भयो। त्यो भनेको चाहिँ देयर इज ए हायर रिस्क अफ ह्याभिङ ओबेसिटी हुने चान्स चाहिँ के भयो, अथवा केही रोग लाग्ने, सुगरको रोग लाग्ने चान्सहरू चाहिँ के हुने भयो, बढ्दै जाने भयो। अब यो भनेको चाहिँ के भयो, लजिस्टिक रिग्रेसन हुने भयो, जसमा चाहिँ आउटपुट चाहिँ बाइनरी नन मेट्रिक हुन्छ भनेर हाम्रो भइसक्यो। अब यतापट्टि चाहिँ हाम्रो के छ, लिनियर रिग्रेसनमा हामीले यो तिनवटा टर्म हेरिसकेको थियो। टोटल सम अफ स्क्वायर्स भनेको चाहिँ यो वाइबाट, यो भनेको हाम्रो के थियो, एसटी थियो राइट, त्यो पोइन्टबाट चाहिँ यो वाइ बारसम्मको डिस्टेन्स चाहिँ के थियो, एसएसटी थियो। एसएससी भनेको चाहिँ के भयो, यो माथिको वाइ बारदेखि चाहिँ यो वाइ ह्याटको डिस्टेन्स चाहिँ हाम्रो के हो, हाम्रो इरर सम अफ स्क्वायर्स भन्छ, यो भनेको के हो, एसएससी भयो। अब एफ मोडल चाहिँ हामीले के युज गरिन्थ्यो, एफ मोडल अफ फिट युज गरिन्थ्यो। कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेको के हो, एसएसआर बाई एसएसटी भनेर हामीले यो गरिसक्यो होइन, एसएसआर बाई एसएसटी भनेको हामीले यो हेरिसकेको छ। अनि रिग्रेसन सम अफ स्क्वायर्स भनेको चाहिँ के भयो, एसएसआर भयो। अब एमा चाहिँ यहीसँग रिलेटेड चाहिँ के हुन्छ, -2LL बेस अफ मोडल भयो। अनि -2LL प्रपोज्ड मोडल हुन्छ। अनि काई स्क्वायर टेस्ट अफ -2LL डिफरेन्सको लागि चाहिँ के भयो, 2 लेभल डिफरेन्सको लागि चाहिँ हाम्रो के हुने भयो, जी भन्ने चाहिँ युज हुन्छ, जी टेस्ट भनेको यहाँ आउने भयो होइन। स्युडो आर स्क्वायर चाहिँ हाम्रो समरी टेबल पनि के थियो, स्युडो आर स्क्वायर भनेर थियो। अनि डिफरेन्स अफ -2LL फर द बेस र प्रपोज्ड मोडलको चाहिँ हामीले यसमा के हेर्छौँ, डिफरेन्स हेर्छौँ राइट।
अब यति भइसकेपछि अब हाम्रो अब्जेक्टिभ अफ लजिस्टिक रिग्रेसन भनेको चाहिँ के छ लजिस्टिक र हाम्रो के छ अर्को लजिस्टिक र डिस्क्रिमिनेन्ट चाहिँ उस्तै उस्तै छन् है डिस्क्रिमिनेन्ट चाहिँ मिनेन्ट चाहिँ उस्तै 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 छ इन द टर्म्स अफ the basic objectives it can address. Logistic regression is best suited to address two research objective को लागि चाहिँ हाम्रो के हुन्छ यो युज हुन्छ लजिस्टिक रिग्रेसन को लागि चाहिँ दुईटा भयो आइडेन्टिफाइङ द इन्डिपेन्डेन्ट भेरिएबल द्याट इम्प्याक्ट द ग्रुप मेम्बरसिप इन द डिपेन्डेन्ट भेरिएबल त्यो भनेको चाहिँ हाम्रो कुन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलले चाहिँ मेजर रोल चाहिँ त्यो ग्रुप त्यो 0 मा राख्ने कि 1 मा राख्ने भने त्यो ग्रुप पनि त्योमा चाहिँ कुन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलले चाहिँ प्राइमरी रोल चाहिँ खेलेको छ त्यस्तो खालको इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ के गर्नु भयो छुट्याउन हेल्प गर्ने भयो अब अर्को भनेको चाहिँ इस्टाब्लिसिङ अ क्लासिफिकेसन सिस्टम बेस्ड अन द लजिस्टिक मोडल अब यो त क्लासिफाई गर्ने भयो दुईटामा कि त ओबिसिटी छ कि छैन भनेर त्यही अघिकै इक्जाम्पलमा ओबिसिटी छ कि छैन भनेर के गर्ने भयो क्लासिफाई गर्न हेल्प गर्ने भयो अब फन्डामेन्टल डिफरेन्स चाहिँ के छ लजिस्टिक रिग्रेसन डिफर्स फ्रम लिनियर रिग्रेसनबाट छुट्टा छुट्टै हुन्छ इज स्पेसिफिकल्ली डिजाइन टु लजिस्टिक रिग्रेसन भनेको चाहिँ के हो तपाईँहरूको एसेप्ट कर्भ भनेको थियो अब एसेप्ट कर्भको यसको प्रोबेबिलिटी कति हुन्छ 0 हुन्छ यता प्रोबेबिलिटी चाहिँ कति हुने भयो 1 हुने भयो to predict the probability of an event occurring that is the probability of an observation in the group 41 although the probability values are metric measure भए पनि there are fundamental differences between the linear regression र लजिस्टिक रिग्रेसन बिचमा चाहिँ के छ फन्डामेन्टल डिफरेन्सहरू छ भनेर भनेको छ अब अर्को चाहिँ measures used in logistic regression to represent the lack of predictive fit and even though this method does not use the least square method भन्ने युज हुँदैन in the model estimation as is done in linear regression the likelihood value is similar to likelihood को भ्यालु चाहिँ के रहेछ सिमिलर टु सम अफ स्क्वायर्ड एरर भने जस्तै हाम्रो likelihood को भ्यालु रहेछ अब लजिस्टिक भर्सेस डिस्क्रिमिनेन्ट भनेको चाहिँ के हो भन्दाखेरि लजिस्टिक रिग्रेसन मे बी प्रिफर्ड फर दुईटा रिजनको लागि चाहिँ प्रिफर गरिन्छ भनेर हामीले माथिको अहिले भर्खरै माथि हेरिसकेको छ र अहिले भर्खरै माथि भनेको हाम्रो कुन चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलले त्यो रेस्पोन्स भेरिएबल अथवा त्यो क्लासिफिकेसनमा मेजर रोल खेल्छ भनेर गराएको छ अनि यी तल्लो पोइन्ट पनि यो क्लासिफिकेसनै गर्छ भनेर कुन चाहिँ ग्रुपमा पर्छ भनेर हाम्रो सेकेन्ड पोइन्ट थियो अब लजिस्टिक मा चाहिँ फर्स्ट डिस्क्रिमिनेन्ट एनालाइसिस रिलाइज अन स्ट्रिक्टली मिटिङ द एजम्सन अफ डिस्क्रिमिनेन्ट एनालाइसिसमा चाहिँ यो कन्डिसन चाहिँ मिट हुनैपर्छ अब यो कन्डिसन भनेको चाहिँ मल्टिभेरिएट नर्मालिटी र इक्वल भेरिएन्स हुनु पर्यो राइट अनि को भेरिएन्स म्याट्रिसेस एक्रस द ग्रुपको चाहिँ के हुनु पर्यो को भेरिएन्स मेट्रिक्स चाहियो अनि अर्को भनेको चाहिँ एजम्सन्स द्याट आर नट मेट इन मेनी सिचुएसन्स त्यस्तो बेला पनि के हुन्छ हाम्रो डिस्क्रिमिनेन्ट एनालाइसिस चाहिँ युज हुन्छ अनि लजिस्टिक रिग्रेसन डज नट फेस दिज स्ट्रिक्ट एजम्सन्सहरू चाहिँ छैन एन्ड इज मच मोर रोबस्ट when these assumptions are not met यदि यो सबै एजम्सन मेट भयो भने चाहिँ हामी डिस्क्रिमिनेन्ट एनालाइसिसबाट गरे पनि भयो मल्टिभेरिएट नर्मालिटी इक्वल भेरिएन्स को भेरिएन्स म्याट्रिसेस अक्रस द ग्रुप अनि एजम्सन्स द्याट आर नट मेट इन मेन सिचुएसन अब यदि तीनटा कन्डिसन मेट भयो भने चाहिँ हामी डिस्क्रिमिनेन्ट एनालाइसिस भयो यदि यो कन्डिसन्सहरू चाहिँ मिट भएको छैन भने चाहिँ हाम्रो सुइटेबल चोइस चाहिँ हाम्रो के हुने भयो लजिस्टिक रिग्रेसन हुने भयो अनि यति भइसकेपछि सेकेन्ड इभन इफ द एजम्सन्सहरू मेट भए पनि त्यो तीनटा कन्डिसन यदि हाम्रो फुलफिल छ भने पनि मेनी रिसर्चर्स चाहिँ प्रिफर लजिस्टिक रिग्रेसन बिकज इट इज सिमिलर टु मल्टिपल रिग्रेसनसँग सिमिलर छ त्यही भएर चाहिँ हाम्रो
हाम रिसर्चरहरू चाहिँ केमा प्रिफर गर्छ, लजिस्टिक रिग्रेसन प्रिफर गर्छ भनेर भनेको छ। इट हेज स्ट्रेट फरवर्ड स्ट्याटिस्टिकल टेस्ट। हाम्रो यसको टेस्ट चाहिँ के हुन्छ, सिमिलर approaches to incorporating metric and non-metric variable and non-linear effects and a wide range of diagnostic मा चाहिँ के हुन्छ यो युज हुने भयो। अब लजिस्टिक रिग्रेसन इज इक्विभ्यालेन्ट टु, लजिस्टिक रिग्रेसन चाहिँ केसँग, टु ग्रुप डिस्क्रिमिनेन्ट एनालाइसिस एन्ड मे बी मोर सुइटेबल इन मेनी सिचुएसन। लजिस्टिक रिग्रेसन भनेको के हो, लजिस्टिक रिग्रेसन भनेकै हाम्रो के हुन्छ भन्दाखेरि टु ग्रुप डिस्क्रिमिनेन्ट एनालाइसिस भनेको के हो, लजिस्टिक रिग्रेसन हो। अब लजिस्टिक रिग्रेसन र डिस्क्रिमिनेन्टमा चाहिँ स्याम्पल साइजको वान फ्याक्टर द्याट डिस्टिङ्ग्विसेस लजिस्टिक regression from the other technique is its use of maximum likelihood estimate भनेको हाम्रै उमा चाहिँ के भयो, लजिस्टिक टेक्निकमा चाहिँ हामीले के युज गर्नु पायो, म्याक्सिमम लाइक्लिहुड एस्टिमेसन टेक्निक चाहिँ युज गर्नु पाइयो, राइट। अब एमएलई रिक्वायर्स लार्जर स्याम्पल्स। अब एमएलईको लागि चाहिँ के चाहिन्छ, स्याम्पलको साइज चाहिँ के चाहिन्छ, ठुलो चाहिन्छ, सच द्याट all things being equal logistic regression will require a larger sample size than multiple regression भन्दा पनि लजिस्टिकको साइज चाहिँ के हुन्छ भने चाहिँ मल्टिपल रिग्रेसनमा चाहिने भन्दा हाम्रो लजिस्टिकमा चाहिने चाहिँ के हुन्छ, बढी हुन्छ भने चाहिँ लजिस्टिक रिग्रेसनमा चाहिने चाहिँ हाम्रो के हुन्छ, बढी हुने भयो। अब स्याम्पल साइज चाहिँ बढी चाहियो। एज फर द डिस्क्रिमिनेन्ट एनालाइसिसको लागि चाहिँ देयर आर कन्डिसन्स अन द मिनिमम ग्रुप साइज। अब डिस्क्रिमिनेन्ट एनालाइसिसमा चाहिँ के छ, ग्रुपको साइज चाहिँ कति हुनुपर्ने भनेर चाहिँ त्यो तोकेकै छ, राइट। देयर आर द कन्सिडरेसन्स अन द मिनिमम ग्रुप साइज एज वेल। अब लजिस्टिक भर्सेस डिस्क्रिमिनेन्टको स्याम्पल साइजको चाहिँ हाम्रो द रेकमेन्डेड स्याम्पल साइज फर इच ग्रुप इज एट लिस्ट 10 observations per recommended sample size for each ग्रुपको लागि चाहिँ, प्रत्येक ग्रुपको लागि चाहिँ कतिवटा, 10वटा अब्जर्भेसन चाहियो पर एस्टिमेटेड प्यारामिटर्स। दिस इज मच ग्रेटर देन मल्टिपल रिग्रेसनमा चाहिने भन्दा यो धेरै नै हो, विच ह्याड अ मिनिमम अफ 5 observations पर प्यारामिटर, जसमा चाहिँ अर्कोमा चाहिँ के हुन्छ, मल्टिपलमा चाहिँ जम्मा 5वटा अब्जर्भेसन भयो नि हुन्छ। द्याट वाज फर द ओभरअल स्याम्पल एन्ड नट द स्याम्पल साइज अफ इच ग्रुप एज सिन विथ लजिस्टिक रिग्रेसन भयो। अब यो लिनियर रिग्रेसनमा चाहिँ हाम्रो के छ, आर स्क्वायर र आर स्क्वायर छ, एसआर बाई एसटी भयो। यो भनेको सम अफ स्क्वायर्स ड्यु टु रिग्रेसन, टोटल सम अफ स्क्वायर्स भयो। अब आर स्क्वायर लजिट भनेको चाहिँ हाम्रो के हो, -2LL नल -2LL मोडल भयो। अनि -2LL, LL भनेको लक लाइक्लिहुड भनेको LL भयो, लक लाइक्लिहुड भनेको LL भयो। अनि LL -2 लक लाइक्लिहुड अफ द बेस मोडल अनि -2LL अफ द प्रपोज्ड मोडल भयो। अब एमा चाहिँ हाम्रो डिटर्मिनेसन अफ द कोफिसिएन्ट भनेको चाहिँ हाम्रो के दिएको छ, यहाँ स्युडो, यहाँ आर स्क्वायर युज भएको छ भने लिनियर रिग्रेसनमा चाहिँ आर स्क्वायर छ भने चाहिँ यतापट्टि चाहिँ के युज भएको छ, स्युडो आर स्क्वायर्ड भनेर चाहिँ हाम्रो यतापट्टि क्यालकुलेट गरेको छ। अब स्युडो यसको लागि चाहिँ के गर्नुपर्ने रहेछ, -2LL -2LL LL नल भयो होइन। अब यो दुईवटा भ्याल्यु चाहिँ युज गर्नुभयो होइन, -2LL डिभाइड बाई -2LL मोडल भयो। अब लिनियर रिग्रेसनको लागि चाहिँ
एफ टेस्ट अफ द मोडल फिट भनेको चाहिँ एफ भनेको चाहिँ के हो, एमएसआर बाई एमएससी भयो। अब लजिस्टिकमा चाहिँ के छ, जी टेस्ट भनेर छ -2 ln लो लाइक्लिहुड विदाउट द भेरिएबल लाइक्लिहुड विथ भेरिएबल गरेर हाम्रो यो निकालेको छ। अब यति गरिसकेपछि अब यो टी टेस्ट भयो, अनि टेस्टिङ फर सिग्निफिकेन्स इन्डिभिजुअलको लागि चाहिँ के भयो, टी टेस्ट भयो लिनियरमा चाहिँ। अनि यसको लागि चाहिँ के भयो, लोजिस्टिकको लागि चाहिँ हाम्रो वर्ल्ड टेस्ट भनेर युज हुने भयो। यता टी टेस्टमा यिनी प्यारामिटरहरू हामीले हेरिसकेको छ होइन। अब अर्को मोडल एस्टिमेसन फिट भनेर the basic measures of how well the maximum likelihood estimation procedure fits is the likelihood value similar to the sum of its squares used in multiple regression भनेको कति राम्ररी चाहिँ म्याक्सिमम लाइक्लिहुड एस्टिमेसनले काम गरेको छ भनेको चाहिँ लाइक्लिहुड भ्यालुले दिन्छ भने चाहिँ अब यता चाहिँ हाम्रो सम अफ स्क्वायर्सले चाहिँ के दिन्थ्यो, मल्टिपल रिग्रेसनमा हाम्रो भ्यालु दिन्थ्यो। Logistic regression measures the model estimation fit with the value of -2 times the log likelihood value referred to as -2 ll अथवा -2 log likelihood. The minimum of value for -2 ll को minimum value चाहिँ 0 हुनु पर्यो, which corresponds to a perfect fit भनेको likelihood 1 भयो भने चाहिँ हाम्रो and -2 ll भयो भने then is then 0 हुने भयो। द लोवर द -2 ll भ्यालु जति कम भयो द बेटर द फिट अफ द मोडल भनेको -2 ll को भ्यालु चाहिँ जति कम भयो त्यति चाहिँ हाम्रो मोडल चाहिँ के भने भयो, मोडल चाहिँ राम्रो हुने भयो राइट। अब द -2 ll भ्यालु क्यान बी युज टु कम्पेयर द इक्वेसन्स फर द चेन्ज इन फिट। बिट्विन द मोडलको कम्पेरिजन बिचमा चाहिँ द लाइक्लिहुड भ्यालु क्यान बी कम्पेयर्ड बिट्विन द इक्वेसन्स, दुईटा इक्वेसन्स बिचमा टु एसेस द डिफरेन्स इन द प्रिडिक्टिभ फिट फ्रम वान इक्वेसन टु अनदर विथ द स्ट्याटिस्टिकल टेस्ट फर द सिग्निफिकेन्स अफ दिस डिफरेन्सेस। अब द बेसिक एप्रोचेसमा चाहिँ तपाईँहरूको कम्पेयर गर्नको लागि चाहिँ एस्टिमेसन अफ द नल मोडल भनेर छ। द फर्स्ट स्टेप इज टु क्यालकुलेट अ नल मोडल विच एक्ट्स एज अ बेसलाइन फर मेकिङ अ कम्पेरिजन्स of improvement in the model fit. The most common null model is one without any independent variable, which is similar to the calculating अब यहाँ चाहिँ के छ भन्दाखेरि द मोस्ट common model is one without any independent variable, which is similar to calculating the sum of squares using only the mean in the linear regression. The logic behind this form of null model is that it can act as a baseline against any model containing the independent variable can be compared हुने भयो होइन। अनि अर्को भनेको चाहिँ द एस्टिमेट द प्रपोज्ड मोडल भनेको दिस मोडल कन्टेन्स द इन्डिपेन्डेन्ट भेरिएबल to be included in the logistic regression model. This model will improve from the null model and the result in a lower -2 ll भ्याल्यु भनेको हाम्रो -2 ll भ्याल्यु जति राम्रो हो मोडल त्यति राम्रो हुने भयो। Any number of proposed models can be estimated. अब अर्को भनेको चाहिँ अब एसएस -2 ll को डिफरेन्स। The final step is to assess the statistical significance of the -2 ll value between the two models बिचको null model versus the proposed model. If the statistical tests support the significant differences, then we can state that the state of
the set of independent variables in the model significant. We can state that the set of independent variables in the proposed model is significant in improving the distribution fit. अब अर्को भनेको चाहिँ के छ बिट्विन मोडलको कम्पेरिजनमा चाहिँ के भयो यहाँ एसएससी भयो अनि यहाँ चाहिँ डिफरेन्स अफ रियल र एस्टिमेटेडको डिफरेन्स लिएर स्क्वायर गरिन्छ भने यहाँ चाहिँ के हो -2 LL प्रपोज्ड मोडल भयो। अब यो लिनियर रिग्रेसनमा चाहिँ के भयो एसएसआरको क्यालकुलेसन यो भने यससँग रिलेटेड चाहिँ के भयो डिफरेन्स बिट्विन द लग लाइक्लिहुड भयो अनि -2LL -2LL मोडल हुने भयो। अनि अर्को भनेको चाहिँ नर्मालिटी अफ द रेसिडुअल अथवा इरर भन्छ हैन। लिनियर रिग्रेसनमा चाहिँ हामीले इरर चाहिँ कसरी डिस्ट्रिब्युट भएको थियो भनेको थियो हाम्रो एप्सिलोन अफ यो भनेको के थियो 0 थियो, नर्मली डिस्ट्रिब्युटेड थियो। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि इरर चाहिँ के हुन्छ बाइनोमियली डिस्ट्रिब्युटेड हुने भयो। Linear regression assumes that the residuals are approximately equal for all the predicted dependent variable values को लागि चाहिँ के हुन्छ residuals चाहिँ nearly equal हुन्छ। Logistic regression does not need residual भन्ने कन्सेप्टै चाहिँदैन। to be equal residual चाहिँ इक्वल चाहिँ नभए नि हुन्छ राइट for each level of the predicted dependent variables। अब अर्को भनेको चाहिँ हाम्रो लिनियर रिग्रेसन इज बेस्ड अन द लिस्ट स्क्वायर एस्टिमेसनमा डिपेन्डेन्ट छ भने चाहिँ यो चाहिँ के छ म्याक्सिमम लाइक्लिहुड एस्टिमेसनमा डिपेन्डेन्ट छ हैन, बेस्ट चाहिँ एमा छ। अनि रिग्रेसन कोएफिसिएन्ट शुड बी चुजन इन सच अ वे दैट इट मिनिमाइज द सम अफ स्क्वायर अफ द अब्जर्भड रेस्पोन्स टु इट्स फिटेड भ्याल्यु भयो। अनि अर्को चाहिँ यो चाहिँ लजिस्टिकको coefficients should be chosen in such a way that it maximizes the probability of y given x. With MLE, the computer uses the iteration in which it tries different solution triers until it gets the maximum likelihood estimate. अब यसमा चाहिँ इन्टरप्रिटेसन भनेर छ coefficient of the linear regression is interpreted as keeping all other independent variable लाई चाहिँ constant राखेर गऱ्यो भने हाउ मच द डिपेन्डेन्ट भेरिएबल इज एक्सपेक्टेड टु इन्क्रिज अर डिक्रिज। डिपेन्डेन्ट भेरिएबल चाहिँ कतिले चाहिँ इन्क्रिज अथवा डिक्रिज हुन्छ विथ एन युनिट इन्क्रिज इन द इन्डिपेन्डेन्ट भेरिएबल भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल युनिटले चेन्ज गर्दाखेरि चाहिँ अरू इन्डिपेन्डेन्ट भेरिएबललाई चाहिँ कन्सटेन्ट राख्ने, त्यस्तो बेला चाहिँ डिपेन्डेन्ट भेरिएबल चाहिँ कतिले चेन्ज हुन्छ भन्ने भयो। अनि यसमा चाहिँ द इफेक्ट अफ वान युनिट चेन्ज इन एक्स in the predicted odd ratio with x मा चाहिँ in the predicted odd ratio with the other variable is held constant भनेको हाम्रो odd ratio चाहिँ constant हुन्छ भनेर हामीले logistic regression मा हेरिसकेको छ। ल आजको लागि चाहिँ डिफरेन्समा चाहिँ यति नै। अब अर्कोमा चाहिँ हामी अर्को नयाँ टपिक लिएर आउँछु। ल आजको लागि चाहिँ यति नै।